दर्शकवृन्द अमेरिकाले युक्रेनलाई एक सयवटा किलर ड्रोन सहयोग प्रदान गर्ने घोषणा गरेको छ अमेरिकी राष्ट्रपति जो बाइडेनको युक्रेनमा वृहत सैन्य प्याकेज घोषणा अन्तर्गत अमेरिकाले ती ड्रोन युक्रेनलाई दिने भएको हो अमेरिकी सैन्य स्रोतका अनुसार सो मिसाइल प्रणाली व्यक्तिमा पिन पोइन्ट स्ट्राइकको लागि डिजाइन गरिएको हो र यसलाई उचित तरिकाले केही ठाउँमा केही टाढासम्म मिसाइल हाल्न सकिन्छ सा। रुसी डिजाइन भए पनि यस्तो हतियार केही युरोपेली नेटो सदस्यहरूसँग छ यसलाई युक्रेनको सेनामा मिसाउन सहज हुने विश्वास गरिएको छ यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई गरेको टिप्पणीलाई लिएर रुस क्रुद्ध बनेको छ युक्रेनमाथि रुसी हमलालाई लिएर राष्ट्रपति जो बाइडेनले पुटिनलाई युद्ध अपराधी भनेपछि रुस बाइडेनसँग क्रुद्ध भएको हो बाइडेनको सो टिप्पणी अक्षम्य र अस्वीकार्य बयानबाजी भएको रुसी समाचार संस्था तासले बताएको छ पुटिनका प्रवक्ता दिमित्री पेस्तोकोपको भनाइ उद्धृत गर्दै तासले लेखेको छ हामी राष्ट्र प्रमुखको यस्तो अभिव्यक्ति अस्वीकार्य अनि अक्षम मान्छौँ राष्ट्रपति वाइडेनको टिप्पणीले दुई देशबिच कुटनीतिक तनाव बढ्न सक्ने अनुमान गरिएको छ वाइडेनले आवेगमा आएर पुटिनलाई व्यक्तिगत ढङ्गले गाली गलोजमा उत्रिएको पनि बताइएको छ उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युक्रेनमा आफ्नो लक्ष्य हासिल गर्ने पुनः दोहर्याएका छन् राष्ट्रिय टेलिभिजनमा प्रसारित सरकारी बैठकमा बोल्दै पुटिनले उक्त कुरा दोहोऱ्याएका हुन् उनले विश्व प्रभुत्व हासिल गर्ने पश्चिमी प्रयासमा आफूहरूले आत्मसमर्पण नगर्ने पनि बताएका छन् पश्चिमी देशहरू रुसलाई कमजोर निर्भर देशमा परिणत गर्न चाहन्छन् बुधबार बैठकमा बोल्दै उनले भने यसको क्षेत्रीय अखण्डता उल्लङ्घन गर्ने भएको छ रुसलाई आफू अनुकूल टुक्रा टुक्रा पार्न खोजिएको छ पश्चिमा देशहरूको प्रतिबन्धहरूबाट निम्त्याएको असर स्पष्ट रूपमा देख्न थालेको स्वीकार गर्दै उनले मुद्रास्फीति र बेरोजगारी बढ्ने भएकोले अर्थतन्त्रमा संरचनात्मक परिवर्तनहरू आवश्यक रहेको बताए उनले रुस वार्तामा युक्रेनको तटस्थबारे छलफल गर्न तयार रहेको बताएका छन् यता युक्रेन र रुसले अस्थायी पन्ध्र बुद्धि शान्ति योजनामा महत्त्वपूर्ण प्रगति गरेको बताएको छ फाइनेन्सियल टाइम्सले वार्तामा संलग्न तीन व्यक्तिलाई उद्धृत गर्दै उक्त जानकारी दिएको हो यदि युक्रेनले तटस्थताको घोषणा गर्छ र आफ्नो सैनिकमा कटौती गर्छ भने रुस युद्धविराम र आफ्नो सेना फिर्तीको लागि तयारी भएको बताइन्छ प्रस्तावित सम्झौता बारे कुनै पनि देशका वार्ताकारहरूले सोमबार पहिलो पटक पूर्ण रूपमा छलफल गरेका थिए युक्रेनले नेटोमा सामेल हुने आफ्नो महत्वाकांक्षी त्यागेको र अमेरिका बेलायत र टर्की जस्ता सहयोगी राष्ट्रबाट सुरक्षाको बहानामा सैन्य सहयोग या हतियार नलिने बाचा गरेको बताइन्छ यसैबीच नेटो हवाई क्षेत्रको उल्लङ्घन गरेपछि रुसको एउटा ड्रोन विमानलाई खसालिएको छ युक्रेनको वायु सेनाले पोल्यान्डको आकाशमा उडेको ड्रोनलाई केही समयमा युक्रेनी भूभागमा गोली हानेर खसालिएको बताएको छ मानवरहित विमानले युक्रेनी सहर यावोरीपको किब नजिकैको यावोरिव सैन्य अखड्डामा रुसी आक्रमणमा भएको क्षतिको आकलनका लागि परिक्रमा गरिरहेको बताइएको छ गत सप्ताहन्तमा त्यहाँ भएको आक्रमणमा कम्तीमा पैँतिसजनाको ज्यान जानुका साथै अन्य कम्तीमा एक सय चौतिसजना घाइते भएको बताएका थिए पोल्यान्डको सीमाभन्दा केवल पन्ध्र माइल टाढा मात्र रहेको सहर यागोरिमा आइतबार तिसवटा भन्दा बढी क्रुज क्षेपयात्र प्रहार भएको थियो युक्रेनी सैनिक सूत्रलाई उद्धित गर्दै ती टाइम्सले यो संसारका अन्य कुनै पनि मुलुकले प्रयोग नगरेको फार ड्रोन भएको जनाएको छ सा। युक्रेन सरकारले नेटोलाई आफ्नो हवाई क्षेत्रमा उडान निषेधित क्षेत्र घोषणा गर्न आग्रह गर्दै आएको छ तर नेटोले कुनै पनि युक्रेनको अनुरोध अस्वीकार गर्दै त्यस्तो कदम चालिएको खण्डमा रुस विरुद्ध युद्ध हुने बताएको छ बेलायती प्रधानमन्त्री बोरिस जोन्सले उडान निषेधित नीति लिएर रुससँग युद्धका लागि न्यू नखोज्ने बताएका छन् त्यसै गरी सोमबार बेलायती स्वास्थ्य मन्त्रीले नेटोका भूभागमा हस्तक्षेप गरेको खण्डमा गम्भीर प्रतिक्रिया जनाइने बताएका थिए यता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्सकीले अमेरिकाको काङ्ग्रेसलाई गरेको सम्बोधन अधिकांश युक्रेन समक्ष पुगेको छ भिडियो लिङ्क मार्फत भएको सम्बोधनको अन्त्यमा जेलेन्स्कीले अङ्ग्रेजी भाषामा अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष भनेका छन् तपाईँ आफ्नो मुलुकको नेता हुनुहुन्छ म चाहन्छु तपाईँ विश्वकै नेता बन्नुहोस् विश्वको नेताको अर्थ शान्तिको नेता हो उनले सम्बोधनका क्रममा काङ्ग्रेसका विधायकहरूलाई उनीहरूको समर्थनका लागि धन्यवाद दिएका छन् साथै उनले आगामी साताहरूमा थप सहयोगका लागि पनि आग्रह गरेका छन् अमेरिकी काङ्ग्रेसमा सम्बोधन गर्ने क्रममा जेरेन्स्कीले देखाएको युक्रेनको युद्ध अघि र पछिको परिस्थितिबारे समेटेका ग्राफिक भिडियो हेरेर विधायकहरूका आँखा रसाएका छन् भाषण दिनका लागि दर्शक दीर्घामा बसेका विधायक माइकल म्याकलले भनेका छन् यो भिडियो हेर्दा काङ्ग्रेस कक्षको माहौल निकै भावुक बन्यो अधिकांश दृश्य जर्मनीको नाजीको अत्याचारलाई सम्झाउने खालका थिए वाइडेन सरकारलाई किबले माग गरे बमोजिम युक्रनी फौजलाई जेभोलिन र स्टिन्जर छेपेस्त्र लगायत थप घातक हतियार सहयोग गर्न दबाब दिने रिपब्लिकन विधायकहरूले म्याकल पनि गरेका हुन् यसैबिच युक्रेनी सञ्चार माध्यमले उत्तरी सहर चेर्निममा रोटी किन्न लाइनमा उभिएका दसजना सर्वसाधारण रुसी फौजको आक्रमणमा मारिएको जनाइएको छ प्रतिदर्शिका अनुसार बुधबार बिहान सो घटना भएको हो सहरका अधिकांश क्षेत्र अहिले अवरुद्ध छन् यहाँका बासिन्दालाई अहिले रोटी लगायत अन्य अत्यावश्यक दैनिक सामग्री किन्न लामो लाइन बस्नुपर्ने स्थिति छ यसैबीच हामी यहाँ यो चर्चा गर्न गइरहेका छौँ कि अमेरिकाले अहिलेसम्म युक्रेनलाई कसरी मद्दत गरेको छ नम्बर एक युद्धको सुरुमा अमेरिकाले युक्रेनलाई पैँतिस करोड डलर बराबरको हतियार उपलब्ध गराएको थियो एक वर्ष यता युक्रेनतर्फ भएको हतियारको सिपमेन्टको मूल्य एक अर्ब डलर नागिसकेको छ त्यस्तै दोस्रो सहयोगमा मङ्गलबार राति वाइडेनले पछिल्लो चरणको सैनिक सहयोग स्वरूप युक्रेनलाई थप अस्सी करोड डलर लगायत ट्याङ्क भेदक क्षयपात्रहरू र विमान भेदक प्रणाली दिने घोषणा गरेका थिए त्यस्तै गरी तेस्रो सहयोगमा गत साता काङ्ग्रेसले युक्रेनका लागि मानवीय सुरक्षा र आर्थिक सहयोगका लागि ल्याएको तेह्र अर्ब साठी करोड डलरको प्याकेजको अनुमोदन गरेको थियो पछिल्लो सहयोग घोषणा त्यसैको एक अंश हो त्यस्तै चौथो सहयोगमा एक स्वतन्त्र सङ्घीय निकाय तथा अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी निकायले अहिलेसम्म मानवीय राहत सामग्री र सहयोगका लागि दस करोड डलरभन्दा बढी उपलब्ध गराइसकेको छ यता भारत निकै ठुलो दुर्घटनाबाट जोगिएको छ नौ मार्चमा भारतको एउटा हतियार रहित मिसाइल गल्तीले पाकिस्तानको एक सय चौबिस किलोमिटरभित्र मिया चान्नु क्षेत्रमा खसेको थियो सुरुमा पाकिस्तानी सेनाले यसलाई भारतको आक्रमण मानेर जवाबी सेभ्यास्त्र प्रहार गर्ने तयारी पनि गरेको थियो तर समयसँगै पाकिस्तानले आफ्नो सोच परिवर्तन गरेको थियो यसका दुईवटा कारण थिए पहिलो यो मिसाइलमा कुनै पनि वारेट थिएन दोस्रो पहिलो नजरमा नै यो जानी जानी प्रहार गरिएको जस्तो देखिँदैन थियो यस्तो अवस्थामा जुझ्न दुवै देशबिच हटलाइन छ तर भारतले पाकिस्तानलाई हटलाइन बारे पनि जानकारी नगरेको दावी गरिएको छ ब्लुमबर्गको रिपोर्ट अनुसार पाकिस्तानले पनि जवाफी हमलाको तयारी गरेको थियो तर पछि रोकियो तर पाकिस्तानी सेनाका जिम्मेवार अधिकारीहरूले केही गल्ती भएको महसुस गरे यही कारणले गर्दा अधिकारीहरूले जवाफी कारवाही स्थगित गरे पाकिस्तानी अधिकारीहरूले उक्त क्षेप्यास्त्र सिराबाट प्रहार गरिएको दावी गरेका छन् भने रिपोर्टमा अम्बालाबाट प्रहार गरिएको बताइएको छ यसमा मानवीय र प्राविधिक दुवै त्रुटि भएको अनुमान गरिएको छ मिसाइलको नियमित चेक जाँचका क्रममा यस्तो त्रुटि भएको हो भारत र पाकिस्तानका सैन्य कमान्डरहरू बीच यस्तो परिस्थितिसँग जुझ्न संयन्त्रहरू छन् दुवै कमान्डर हटलाइनमा सम्पर्क गर्छन् भारतले यसमा किन प्रयोग नगरेको भन्दै पाकिस्तान अन्यलमा छ स्रोतलाई उद्धृत गर्दै प्रतिवेदनमा भारतले हटलाइनमा कुरा गर्नुको सट्टा क्षेपयात्रा प्रणालीलाई केही समयका लागि बन्द गरेको दावी गरेको छ ताकि समयकवश थप क्षेपयात्राहरू प्रहार नहोस् पाकिस्तानले दस मार्चमा एक प्रेस ब्रिफिङमा यस विषयमा जानकारी गराएको थियो भारतले मार्च एघारमा मात्र क्षेपास्त्र भूलबस प्रार भएको स्वीकार गरेको थियो मार्च पन्ध्रमा रक्षा मन्त्री राजनाथ सिंहले संसदमा यस घटनाबारे विस्तृत विवरण दिएका थिए दुर्घटना लगत्तै भारतले उच्चस्तरीय छानबिन समितिको आदेश जारी गरेको थियो पाकिस्तानको सेना छैन तर राजनीतिज्ञले यो कुरालाई महत्त्व दिइरहेका छन् भारतीय वायु सेनाले मिसाइल परिचालन क्षमताको समीक्षा गरिरहेको छ अमेरिकाले पनि यो षड्यन्त्र नभए दुर्घटना भएको स्पष्ट रूपमा भनेको छ पाकिस्तानी मिडियाले भारतले ब्रह्मोस मिसाइल प्रहार गरेको दावी गरेको छ उता अमेरिकी राष्ट्रपति जो बाइडेनसहित शीर्ष तेह्र अधिकारीहरू विरुद्ध रुसले प्रतिबन्ध घोषणा गरेको छ युक्रेनमाथि युद्ध छेडेपछि रुस विरुद्ध अमेरिकाले कैयन प्रतिबन्ध लगाएको थियो त्यसैको बदलामा रुसले अमेरिकी राष्ट्रपति वाइडेनमाथि नै प्रतिबन्धको घोषणा गरेको हो युक्रेनमाथि युद्ध छेडेपछि रुस विरुद्ध अमेरिकाले स्कैन प्रतिबन्ध लगाएको थियो त्यसैको बदलामा रुसले अमेरिकी राष्ट्रपति वाइडेनमाथि नै प्रतिबन्धको घोषणा गरेको हो रुसको विदेश मन्त्रालयका अनुसार प्रतिबन्ध सूचीमा वाइडेन अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन रक्षा सचिव लयड अस्ट्रिन राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुबिन र सिआइए प्रमुख बिलिन बन्स लगायत विरुद्ध लागू भएको हो अमेरिकाका अन्य अधिकारीहरू पनि यो प्रतिबन्धबाट प्रभावित हुने रुसले जानकारी दिएको छ युक्रेनमाथि हमला गरेपछि यति रुस विरुद्ध अमेरिका र पश्चिमा मुलुकहरूले दर्जनो प्रतिबन्ध लगाएका छन् रुसी सरकारी अधिकारीहरू कम्पनीहरू र अरोपतिहरू विरुद्ध प्रतिबन्ध घोषणा भएको हो अमेरिकाले रुसबाट हुने तेल आयातमा पनि रोक लगाएको छ पश्चिम मुलुकले धम्की दिइरहँदा रुसले पनि प्रतिबन्धका कारण कच्चा तेलको मूल्य प्रति ब्यारल तिन अमेरिकी डलर पुग्ने चेतावनी दिएको छ उता युक्रेनको राजधानी किएबमा पैँतिस घन्टा लामो कर्फ्यू लागेको छ किएबका मेयर भिटाली क्लिन सोत्केले मङ्गलबारदेखि बिहिबार बिहानसम्म पैँतिस घन्टाका लागि कर्फ्यू लगाइने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन् रुस र युक्रेन बीचको युद्ध बिसौँ बीच दिनमा प्रवेश गरिसकेको छ मङ्गलबार बिहानदेखि नै युक्रेनका आवासीय भवनहरूमा रुसको हवाई हमला भएको थियो सो हमलामा पनि चारजनाको मृत्यु भएको समेत मेयर भिटाली क्लिनसोकले बताएका छन् कर्फ्युका समयमा घरमै बस्न तथा बमबारीबाट जोगिनका लागि बनाइएका आश्रय स्थलमा बस्न मेयर भिटाली क्लिन सोध आह्वान गरेका छन् यो सँगै संयुक्त अधिराज्यले थप तिन सय सत्तरी ऋषी नागरिक र संस्थालाई प्रतिबन्धको घोषणा गरेको छ